एक पटकमा कातिर देशमा डिजिटल इन्डियाको कुरा गरिन्छ भने देशको कतिपय ठाउँहरूमा अझै पनि बिजुली बत्तीको अनियमितता तथा बिजुली विभागको लापरवाही देखिन्छ। यसै क्रममा आज पुलबजार अप्पर लाइन वार्ड नम्बर 9 बिजुली विभागको लापरवाही घटना अघि आएको छ। बत्तीको पोल बाँसको झ्याङमा लगेर करेन्ट लाग्ने डर भएको तथा पोलको सट्टा रुखमा नै तार लगाएर बत्तीको लाइन लगिएको पुलबजार अप्पर लाइन वार्ड नम्बर 9 आदर्श युवा सङ्घका सभापति नवीन सार्कीले आरोप लगाएका छन्। उनले भने हामीले एक वर्ष अघि नै बिजनबारी विद्युत विभागलाई जनाएर पक्की पोल साथै विद्युत लाइनलाई सुरक्षित तरिकाले लगिदिने आग्रह गरे तापनि विभागीय पक्षबाट अझैसम्म कुनै पहल नगरेको बताए। यसैले गर्दा उक्त ठाउँमा अहिले भयावह स्थिति सृजना भएको छ। विद्युत लाइनले कुनै दुर्घटना भए विभागीय पक्ष जिम्मेवारी हुने पनि उनले थप बताएका छन्। पुल बजार वार्ड नम्बर 9 अप्पर लाइन हामी आदर्श युवा सङ्घ टोटल 77 मेम्बर भएको एउटा आदर्श युवा सङ्घ रेजिस्ट्रेसन भएको समाज पुल बजारमा आज हामी बजारमा बस्छौँ भनेर जुन चाहिँ एउटा हामीले बजारे भनेर हामीले जुन चाहिँ एउटा नाम लिन्छौँ तर आज हाम्रो बजारको स्थिति र यो बत्ती विभागको एउटा केयरलेसी उहाँहरूले जुन प्रकारले बजारमा लाइनको काम गरिरहेको छ त्यसले गर्दा हामीले आज एक वर्ष अगाडि बत्ती विभागलाई हामीले आदर्श युवा सङ्घको तर्फबाट अफिसमा एउटा एप्लिकेसन चढाएको थियौँ तर आज एक वर्ष बित्द पनि बत्ती विभागबाट कुनै पनि पहल नभएकोले गर्दा आज हामीले बाध्य बनेर तपाईँहरू रिपोर्टरलाई बोलाएर हामीले यो भिडियो गर्नु बाध्य भएको छौँ। तर आजको दिनमा तपाईँहरूलाई बोलाएको कारण 6-7 दिन भयो वर्षा भएको हाम्रो बत्तीको पोलको स्थिति हेरिहाल्नुहोस् बजारको यो राम्रै रुखलाई नै उहाँहरूले पोल बनाएर उहाँहरूले लगेको छ। एउटा बाँसले तारलाई त्यहाँनिर थिचिरहेको छ टच हुनु आँटेको छ। कुनै पनि दिन कुनै पनि घडी कुनै पनि दुर्घटना हुनसक्छ। तपाईँहरूले यहाँ माथिको पोलहरूको स्थिति हेरिहाल्नुहोस्। बत्ती विभागको यो केयरलेस देख्दा चाहिँ हामी एउटा समाजको तर्फबाट हामीले उहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छौँ कि तपाईँले झट्टैभन्दा झट्टै बत्ती विभागका अफसरहरूदेखि लिएर स्टाफहरू आएर यो सर्वे गरेर झट्टैभन्दा झट्टै यो पोलहरू नयाँ लगाइदिए र यो तारहरूको सर्वे गरेर सही ढङ्गमा कसरी लानुपर्ने उयाँ माथिको एउटा पोलको तार टोटल बाँसमा छुइरहेको छ। कुनै पनि टाइम त्यो बाँसहरूमा डल्लै करेन्ट चलिरहेको छ। त्यो बाटो मेन रोड हो, त्यसमा नानीहरू बुढोपाकाहरू हिँड्छ। कुनै दिन त्यो बाँसलाई छुयो भने कुनै पनि दुर्घटना हुनसक्छ। त्यसले गर्दाखेरि हामीले यो तपाईँहरूको रिपोर्टर अगाडि एउटा बत्ती विभागलाई हामी एउटा रिक्वेस्ट गर्छौँ कि झट्टैभन्दा झट्टै तपाईँहरू आएर यो सर्वे गरेर झट्टैभन्दा झट्टै यो पोल यो तारहरूको यो नयाँ लाइन कुदाइदिने भनेर हामी रिक्वेस्ट गर्छौँ। कुनै पनि दिन कुनै पनि दुर्घटना भए त्यसको जिम्मेवारी बत्ती विभाग हुनेछ। हाम्रो आदर्श युवा सङ्घको तर्फबाट हामीले तपाईँहरूलाई यो जनाइरहेको छौँ।